नमस्ते। नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीझ्यालको 54औं अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत। वातावरण संरक्षण र दिगो विकासका क्षेत्रमा धेरै चुनौतीहरू छन्। प्राकृतिक स्रोत साधनहरूको न्यायोचित वितरण, महिला, केटाकेटी लगायतका सुविधाबाट वञ्चित वर्गका लागि समान अवसर तथा मानिस र वातावरणलाई हानि गर्ने पदार्थहरूबाट बचावट यस्ता केही उपायहरू हुन् जसबाट यी चुनौतीहरूको सामना गर्नमा धेरै मद्दत पुग्न सक्छ। आजको अङ्कमा हामी सर्वप्रथम संरक्षित क्षेत्रहरूमा व्यवस्था गरिएको मध्यवर्ती क्षेत्रका बारेमा एउटा सामग्री प्रस्तुत गर्नेछौँ। त्यसपछि छोरा र छोरीमा गरिने फरक व्यवहारका बारेमा एउटा सामग्री र अन्त्यमा प्रस्तुत गर्नेछौँ म्याद नागेको विषादीको व्यवस्थापनका बारेमा एउटा सामग्री। नेपालमा जम्मा 15वटा संरक्षित क्षेत्रहरू छन् जसको संरक्षणमा ती क्षेत्रका बासिन्दाको सबभन्दा ठूलो योगदान र त्याग रहेको छ। तर ती बासिन्दाहरूले अहिलेसम्म पनि संरक्षित क्षेत्रबाट वाञ्छित फाइदा पाउन सकेका छैनन्। फलस्वरूप संरक्षित क्षेत्र र स्थानीय बासिन्दाका बीचमा बेला मौकामा अनेक किसिमका समस्या उठ्ने गरेका छन्। यो स्थितिमा सुधार ल्याउनका लागि 2 वर्ष अघि एउटा ऐनको व्यवस्था भएको थियो। उक्त ऐनले स्थानीय बासिन्दालाई संरक्षित क्षेत्रको आम्दानी र मध्यवर्ती क्षेत्रको वन पैदावारको उपभोगको हक दिएको छ। हाल नियमावली बनेको छ र उक्त ऐन लागू हुने अवस्थामा पुगेको छ। एक वर्ष अघि निकुञ्जबाट निस्केर बाली खान लाग्दा यस गैंडालाई चितवनका किसानहरूले भाला हानेर घाइते बनाएका थिए। घाइते गैंडालाई बचाउन निकै ठूलो मेहनत गर्नु परेको थियो। बर्दिया राष्ट्रिय निकुञ्ज स्थापना गर्दा बबई उपत्यकाका 1500 परिवारको उठीवास भएको थियो। उनीहरूलाई सरकारी दरमा मुआवजा त दिइयो, तर त्यो रकमबाट उनीहरूले नयाँ ठाउँमा बस्न आवश्यक पर्ने कुरा जुटाउन सक्ने स्थिति थिएन। नेपालका हरेक निकुञ्ज तथा वन्यजन्तु आरक्ष वरपरका बासिन्दाहरूले निकुञ्जका वन्यजन्तुबाट दुःख पाउँदै आएका छन्। उनीहरूले दुःख भोगेकाले नै नेपालले वन्यजन्तु संरक्षणमा निकै ठूलो सफलता हासिल गरेको छ। संरक्षण बाहेक पर्यटनका क्षेत्रमा पनि नेपालका वन्यजन्तु आरक्ष तथा राष्ट्रिय निकुञ्जहरूले योगदान गरिरहेका छन्। नेपाल आउने मध्ये आधा जसो पर्यटकहरू कुनै न कुनै निकुञ्ज, आरक्ष अथवा संरक्षण क्षेत्र घुम्ने गर्दछन्। तर यसरी कमाएको ख्याति र आम्दानी स्थानीय जनताले पाउँदैनथे। त्यसैले निकुञ्ज वरपरका बासिन्दाहरूले आफू निकुञ्ज र आरक्षबाट पीडित भएको महसुस गरेका थिए। अहिले गैंडाले बढी चाहिँ नोक्सान गरिरहेको छ। अनि जस्तो मकैबालीमा वन्यलहरूले चाहिँ नोक्सान गर्छ। अहिले चित्रीले र गैंडाले हाम्रो चाहिँ गहुँबाली, तोरीबाली, फापर यो चाहिँ चिजहरू धेरै चाहिँ नोक्सान गरेको छ। यो चाहिँ हामीले राष्ट्रिय निकुञ्जसँग चाहिँ हामीले अनुरोध पनि गरेका छौँ। हामीले चाहिँ हाम्रो जनावरहरूले खेती चाहिँ धेरै नोक्सान गरेको छ। यसको चाहिँ केही व्यवस्था गरिदिनुहोस् भन्ने हामीले एउटा अनुरोध गरेका छौँ। एकातिर हामीले लगाएको बाली जनावरले आएर नोक्सानी गर्दा जनावरलाई धपाउनेसम्म पनि अधिकार खुल्ला रूपमा हामीलाई छैन भने अर्कोतिर किसानहरू जङ्गल प्रवेश गर्न साथ 60-80 रुपियाँ दाम तिरेर मात्र निस्किनुपर्छ। पहिला सानो धान हुने बेला चितलहरू आउँदो रहेछ। त्यहाँबाट जब धान पाक्ने टाइममा बँदेल आयो। यहाँ अलिकता बढी बँदेलले खायो। अनि किनार त हात्ती त त्यो किनारबाट निस्केर त्यहाँसम्म माथिबाट गयो। तर त्यो हाम्रो यो कुनामा आएन हात्ती चाहिँ। अरूले त्यति सताएन भनौँ, तर सुत्न चाहिँ बारीमै पर्छ। एक अध्ययन अनुसार गैंडा आफूलाई मनपर्ने बाली खान निकुञ्जभन्दा 6 किलोमिटर टाढासम्म जाने गर्दछ।
बर्दियाको खैरापुरमा कृष्णसार र स्थानीय बासिन्दा बीचको झगडामा मानिसले बाली गुमाउने गरेका छन् भने कृष्णसार पनि सङ्कटमा परेको छ। पश्चिम नेपालमा पर्ने शुक्लाफाँटा वन्यजन्तु आरक्ष वरपरका किसानले त वन्यजन्तुबाट बाली जोगाउन खेतबारीमा नाङ्गो तार लगाएर त्यसमा करेन्ट समेत छाड्ने गरेका थिए। त्यसैले उनीहरूमा वन्यजन्तु संरक्षणप्रति रुचि नजाग्नु स्वाभाविकै थियो। तर अब निकुञ्ज र आरक्ष वरपरका बासिन्दाहरूले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षबाट प्रत्यक्ष रूपमा आर्थिक फाइदा पाउने भएका छन्। उनीहरूलाई यस्तो फाइदा पुर्याउन आवश्यक पर्ने ऐन 2 वर्ष अघि नै तयार भएको थियो भने यस सम्बन्धी नियम पनि हालै तयार भएको छ। यस नियम अनुसार राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्ष वरपरका क्षेत्रको सामुदायिक विकासका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षको आम्दानीको 30 देखि 50% रकम उपलब्ध गराउन सकिनेछ। यस्तो रकमको निर्धारण गर्दा राष्ट्रिय निकुञ्ज तथा आरक्षको आम्दानी, त्यस क्षेत्रको सामुदायिक विकासको स्थिति, राष्ट्रिय निकुञ्ज तथा आरक्षबाट स्थानीय बासिन्दाहरूमा परेको असर, वन्यजन्तु संरक्षण कार्यमा स्थानीय जनताको योगदान र सामुदायिक विकासमा जनताको रुचि जस्ता कुराहरू हेरिनेछन्। निकुञ्ज र आरक्ष वरिपरिको जङ्गललाई मध्यवर्ती क्षेत्र घोषणा गर्ने र त्यहाँको वन उपभोक्ता समितिलाई हस्तान्तरण गर्न सकिने व्यवस्था पनि यस नियमले गरेको छ। उपभोक्ताहरूले मध्यवर्ती वनको उपभोग गर्न, निजी वन लगाउन र त्यसको उपभोग गर्न पाउनेछन्। यस्तै गरी नदीहरूले बगाइ ल्याएका, किनारा लागेका, अड्केका काठको उपभोग पनि गर्न पाउनेछन्। यो नियम निकुञ्ज तथा वन्यजन्तु आरक्षहरू स्थानीय बासिन्दाका हितका लागि पनि हुन् भन्ने भावना स्थानीय जनतामा जगाउन र संरक्षणका कार्यमा उनीहरूको सहभागिता जुटाउन तयार गरिएको हो। नेपाल वातावरण पत्रकार समूहले वातावरण, विकास र सामाजिक विषयहरूमा तयार गरिएका अन्तर्राष्ट्रिय सामग्रीहरूको पनि उपयोगको अधिकार पाएको छ। यो संस्था टेलिभिजन ट्रस्ट फर इन्भाइरोमेन्ट TVE नामक संस्थाको स्रोत केन्द्र वा रिसोर्स सेन्टरका रूपमा छानिएको छ। बेलायत स्थित टेलिभिजन ट्रस्ट फर इन्भाइरोमेन्ट विकास र वातावरणका विषयमा सामग्री तयार गर्ने अन्तर्राष्ट्रिय संस्था हो। गएको भदौमा बेइजिङमा सम्पन्न महिलाहरूको 4थो विश्व सम्मेलन ताका यसले महिलाहरूका विषयमा विशेष कार्यक्रमहरूको श्रृङ्खला तयार गरेको थियो। निपर्सी नारी दिवस, यस मौकामा हामी प्रस्तुत गर्दैछौँ TVEबाट प्राप्त एउटा सामग्री। यो सामग्री भारतीय सन्दर्भमा तयार गरिएको हो तापनि यो हाम्रा लागि पनि उत्तिकै सान्दर्भिक छ भन्ने हामीले ठानेका छौँ। तपाईकी छोरी कति राम्री। यो मेरो छोरो हो। छोरी जस्तो देखिन्छ नि। यो मेरो छोरो नै हो। एक किसिमले म छोरै हुँ। आमालाई छोरै भन्न दिनुस्। 10 वर्षको उमेरसम्म म केटो नै थिएँ। यसको लामो कथा छ। मेरो आमाको बिहे भारतीय संस्कार अनुसार नै भयो। आमाको बिहे हुँदा उहाँ 17 वर्षको हुनुहुन्थ्यो। आमा र बुबाको उमेरमा धेरै नै फरक थियो। बिहे भएको 3 महिनामै बुबा रेल दुर्घटनामा परेर बित्नुभयो।
घरका सबै दुखी भए। सासू ससुराले आमालाई घरबाट निकालिदिए। म छोरो भएको भए उनीहरूले यस्तो गर्ने थिएनन्। मेरा मावलका बाजेले आमालाई सानो टुक्रा जमिन दिनुभयो। त्यसपछि वास्ता गर्नु भएन। त्यस जमिनमा आमाले तरकारी उब्जाउन थाल्नुभयो र उहाँले मलाई छोरा जस्तो बनाउनु भयो। उहाँलाई के विश्वास थियो भने मलाई छोरो जस्तो बनाउँदा हामीलाई समाजमा बाँच्न सजिलो हुनेछ। एक किसिमले यो साँचो पनि थियो, किनभने मैले त्यति बेला जति सुविधा र अवसरहरू पाएँ त्यति कुनै पनि परित्यक्त केटीले पाउन सक्ने थिइनन्। म स्कुल गएँ, खेलेँ, रमाएँ। ममा आत्मविश्वासको विकास भयो। सबै कुरा राम्रो थियो। तर एक दिन मेरी आमालाई सबैले हेला र निन्दा गर्न थाले। यसपछि धेरै कुरा फेरिए। त्यति बेलासम्म म आमाले भनेको कुरा मान्थे। तर अचानक मैले महसुस गरेँ ममा केही अनौठो परिवर्तन हुँदैछ। मैले ममा कुनै पनि किसिमको विरोधको सामना गर्ने क्षमताको विकास गरेँ र दृढ भएँ। अन्त्यमा उनीहरू हारे। पुरै गाउँ हार्यो। लक्ष्मी भई। लक्ष्मी स्कुल जान छाडिन। ऊ जाँचमा पहिला भई र छात्रवृत्ति पनि पाई। लक्ष्मी छोरो भई। म छोराभन्दा केही कुरामा पनि कम छुइन। म उहाँको छोरो नै हुँ। आँखीझालको 12औं अङ्कमा हामीले विषादीका बारेमा एउटा लामै सामग्री प्रस्तुत गरेका थियौँ। त्यसमा हामीले अम्लेखगञ्जमा म्याद नागेका विषादीको एउटा ठूलो परिमाण थुप्रिएको कुरा पनि उल्लेख गरेका थियौँ। प्रस्तुत छ 12औं अङ्कमा प्रसारित सामग्रीको एक झलक। नेपालले पनि म्याद नागेका विषादीको समस्या भोग्नु परिरहेको छ। कृषि सामग्री संस्थानको अम्लेखगञ्ज स्थित गोदाममा 50 मेट्रिक टन भन्दा बढी म्याद नागेका विषादी थन्किएका छन्। उपयुक्त सुरक्षा, सूचना र सङ्केत पार्टीको व्यवस्था नभएको यस गोदामलाई विभिन्न राजनैतिक पार्टीले चुनाव प्रचारको माध्यम त बनाएका छन्, तर यसबाट नजिकको आवास क्षेत्रमा पर्न सक्ने असरका बारेमा चासो राखेर कोही पनि अघि सरेको देखिँदैन। स्थानीय जनप्रतिनिधिहरूलाई यो खतराको जानकारी त छ, तर उनीहरूको बोली पुग्नुपर्ने ठाउँसम्म पुग्न सकेको छैन। यो गोदाम यहाँ बिचमा भएको यो ठाउँमा भएकोमा चाहिँ मेरो चाहिँ भनाइ यो छ कि यो मध्य बिच भागमा बजार, स्कुलदेखि लिएर को बिच भागमा भएको हुनाले हरेक कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ गाउँलेलाई पनि बेफाइदा छ। अर्को मुख्य कुरा चाहिँ यो गोदाम आजभन्दा 50औं वर्ष अगाडि बनेको गोदाम जीर्ण स्थितिमा छ। कहिले यसलाई मर्मत सम्मार पनि गरिएको छैन। छतहरू भत्किएर जाँदैछ, त्यसको पनि कुनै हेरचाह छैन। भनेपछि भोलि भुइँचालो या कुनै पनि आग लागि भएको खण्डमा यसले चाहिँ सिङ्गे गाउँलाई नै असर पार्ने स्थिति देख्यो हुँदा यो गोदाम चाहिँ कुनै पनि हालतमा यहाँ चाहिँ राख्नु
मैले कुनै खास उचित देख्दिनँ। त्यो स्थितिमा अहिलेसम्म पनि कुनै सुधार आएको छैन। हामीले उक्त कार्यक्रम प्रसारण गरिसकेपछि कृषि सामग्री संस्थानले अम्लेखगञ्जको गोदाम भवनको मर्मत सम्भार गर्ने कुरा बतायो। तर यसपटक 2 वर्षपछि अम्लेखगञ्ज पुग्दा हामीले गोदाम भवन पहिलेकै अवस्थामा रहेको पायौँ। एउटा कुरा चाहिँ हामीले पहिलेभन्दा सकारात्मक पायौँ। यसपटक सामग्री संस्थानले हामीलाई गोदामभित्र छायाङ्कन गर्ने मौका दियो। संस्थानका वरिष्ठ पदाधिकारीहरू पनि हामीसँग कुरा गर्न तयार हुनुभयो। संस्थानका नारायणी अञ्चल प्रबन्धक सीताराम भट्टराई म्याद नागेका विषादीको वर्तमान व्यवस्थापनलाई कस्तो ठान्नुहुन्छ? त्यो अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त्यहाँ चाहिँ मतलब अहिले सुरक्षितै ठाउँमा हामीले त्यो चौकीदारको पनि व्यवस्था चाहिँ छ। बराबर चाहिँ त्यो बाटोघाटोमा चाहिँ सवारी यातायात पनि हुने र साथै त्यहाँ प्रहरी चौकी पनि भएको हुनाले र हामीले चौकीदारको पनि व्यवस्था गर्ने र समय समयमा यहाँबाट पनि निरीक्षण गर्न गरेको हुनाले त्यो चाहिँ अहिले सुरक्षितै चाहिँ हामीले ठानेका छौँ। पहिले यहाँ चौकीदारको व्यवस्था थिएन। अहिले गोदाम घरमै चौकीदारको परिवार राखिएको छ। श्री 5 को सरकारको नेपाल जीवनाशक विषादी समितिले विषादी भण्डारका बारेमा यसो भनेको छ। विषादी भण्डार गरेका ठाउँमा सावधानका ठूला ठूला सङ्केतहरूमा खतरा जीवनाशक, धूम्रपान निषेध, खान वा पिउन मनाही छ लेखिएका बोर्डहरू पसल वा गोदामका ढोकाहरूको छेउमा सबैले देख्ने गरी राख्नुपर्छ। यस सङ्केत बोर्डमा 2वटा दृष्टिहरूका बीचमा खप्पर चिन्ह लेखिएको हुनुपर्दछ। जीवनाशक राखिएका भण्डार क्षेत्रभित्र विशेष गरी केटाकेटीहरूलाई पस्न दिनुहुन्न। बढी परिमाणमा जीवनाशक भण्डार गर्ने गरेका स्टोर र गोदामहरू घना बस्ती र पानी मुहानहरूभन्दा टाढा र अग्लो ठाउँमा हुनु उपयुक्त हुन्छ। तर यहाँ यी सबै कुराको उल्लङ्घन भएको छ। चौकीदारलाई गोदाम घरमै राखिएका बारेमा संस्थान यसो भन्छ। अब तिमी विषादी औषधि राख्ने त अर्को छुट्टै क्वार्टरको व्यवस्था अब हामीले गर्न सकेको छैनौँ। अब यसमा हामीले सोचाइ चाहिँ राखेका छौँ। तर वास्तविकमा चाहिँ अब त्यहाँ पनि कसैले आएर तुरन्तै के गर्न सको गर्यो भने चाहिँ त्यसलाई अलिकति तुरन्त रोकथाम गर्ने पनि त्यहाँ मान्छे हुनुपर्ने हिसाबमा हामीले त्यहाँ चाहिँ राखेको हो। र खास गरेर चाहिँ अब त्यो सिलबन्दी उसमा चाहिँ भएको हुनाले बाहिर त्यति वातावरणमा त्यति असर नपर्ने जस्तो देखिन्छ। भित्र सामान्य कुरा भण्डार गरिएको भए यो स्थितिलाई सन्तोषजनक मान्न सकिन्थ्यो। घातक विषादी थन्क्याउनका लागि भने यो व्यवस्थालाई उपयुक्त मान्न सकिन्न। अरू केही भएन भने पनि भुइँमा राखिएका यी फलामका कन्टेनरहरूमा खिया परेर पनि सङ्कट आउन सक्छ। यसै पनि यी विषादीलाई यस अवस्थामा 10 वर्षभन्दा बढी राख्न सकिन्न भनेर विशेषज्ञहरूले भनेको 4 वर्ष पुगिसकेको छ। कृषि सामग्री संस्थानले नीतिगत रूपमा यस बारेमा के सोचेको छ त? अब यो बारेमा अब मिनिस्ट्री अफ एनभाइरोन्मेन्टसित हाम्रो फर्स्ट एन्काउन्टर त भइ नै सक्यो। अब उहाँहरूले केही दिनमा सायद एक्सपर्टहरू त्यहाँ अन द स्पट सर्वे गर्नु पठाउँछ होला। त्यसपछि गएर यसलाई टोटल्ली प्रब्लमै सल्भ गर्ने तर्फ नै लागेको भने चाहिँ मैले सुनेको छु। अनि यो बारेमा फर्दर प्रपोजल चाहिँ उहाँबाट आएको छैन। तर इन्फर्मली हामी त मिटिङ चाहिँ भइसक्यो। उहाँ नै यहाँ आउनुभएको थियो। उहाँहरूले पनि सिरियसली पनि लिनुभएको छ। जुन प्रकारले उहाँहरूले हामीसित एप्रोच गर्नुभयो र जुन प्रकारले उहाँहरूले फन्डिङको लागि दौडधुप गरिराख्नु भएको छ। यहाँ मेन प्रब्लम त फन्डिङै हो नि। फन्डिङको प्रब्लम उहाँहरूले सल्भ गरिदिन्छ, त्यो प्रब्लम त सल्भ हुनुपर्ने हो। अर्थात् सामग्री संस्थानले अब यस समस्यालाई आफ्नो उत्तरदायित्वबाट पन्छाइसकेको छ। हाल अम्लेखगञ्ज गोदाममा भएका मध्ये अधिकांश अत्यन्त विषालु विषादीलाई हेटौडा सिमेन्ट कारखानाको भट्टीमा जलाएर नष्ट गर्ने योजना बनाइएको थियो। करिब 1 महिना लाग्ने उक्त प्रक्रियाबाट विषाक्त ग्यास निस्कने र त्यो स्थानीय वातावरण र बासिन्दाका लागि हानिकारक हुन सक्ने भनेर विरोध भएपछि त्यो कार्यक्रम कार्यान्वयन भएन। करिब 70 टन विषादी अम्लेखगञ्ज, भैरहवा, जनकपुर र नेपालगञ्ज छेउछाउका जङ्गलमा छरेर र गाडेर थान्को लगाइयो। यो सबै काम
राजमार्ग, मानव बसोबास आदिका आसपासमा नै गरियो। तर त्यस क्रममा न स्थानीय बासिन्दालाई त्यसको जानकारी दिइयो न त विषादी फ्याँके गाडेका ठाउँमा कुनै सङ्केत नै राखियो। विदेशी सहायता स्वरूप प्राप्त विषादी थानको लगाउनका लागि फेरि ठूलो सहायता राशि खर्च गरियो। हामीले जनसङ्ख्या तथा वातावरण मन्त्रालयमा सबभन्दा पहिले विषादी ऐनकै कार्यान्वयनका बारेमा प्रश्न राख्यौँ। इम्प्लिमेन्टिङ एजेन्सी अहिलेसम्म कृषि मन्त्रालय नै हो र उनीहरूले गर्नुपर्ने पनि हो काम। यो ऐनलाई लागू गराउने काम, यसका प्रावधानहरू जुन छन् त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यसको रेगुलेसन्सहरूलाई इम्प्लिमेन्ट गर्ने त्यो उहाँहरूकै काम हो। त्यो अब भइरहेको छैन, विभिन्न कारण होला, अब त्यो उहाँहरूलाई थाहा होला किन भएन भनेर। तर हामी अब के गर्छौँ भने यो ऐन कार्यान्वयन भएन, त्यसैले त्यो ऐनमै केही त्रुटि छ कि कमजोरी छ कि। मैले अहिले सरसर्ती हेर्दाखेरि के देखेँ भने त्यो ऐनमा चाहिँ डिस्पोजल अफ पेस्टिसाइड्सको बारेमा कहीँ केही बोलेको छैन। त्यसको चाहिँ इम्पोर्ट, एक्सपोर्ट र युज मात्रै भनेको छ है, डिस्पोजलको बारेमा छैन। त्यस कारणले त्यो डिस्पोजलको लागि चाहिने अरू केही प्रावधानहरू राख्नुपर्ने हुन्छ भने त्यसको पहल पनि हामी गर्छौँ। हामी आफैले इनिसिएटिभ लिने हो या उहाँहरूलाई घचघच्याएर उहाँहरूबाट गराउने हो, त्यो काम हामी आफ्नो दायित्व अन्तर्गत ठान्छौँ। हामी म्याद नागेका विषादीको पुरानो समस्यालाई यो नवगठित मन्त्रालयले कसरी हेरेको छ त? यो विषादी त्यहाँ थन्केको त धेरै समयदेखि रहेछ। अब हाम्रो यो मन्त्रालय चाहिँ भर्खरै गठन भएको हुनाले हामीले चाहिँ भनौँ न संस्थागत हिसाबले चासो देखाउनु पर्ने बेला अहिले आएको छ र अहिले चाहिँ हामीलाई अब जानकारी आएको हुनाले यसलाई चाहिँ यो ह्याजर्डस वेस्टमा गनिन्छ यो, र यसले चाहिँ वायु तपाईँको जमिनको प्रदूषण अनि पानीको प्रदूषण सबै भए हुनाले चाहिँ यो ह्याजर्ड क्रिएट गर्ने भएको हुनाले हामीले चाहिँ सिरियसली लिएका छौँ। यसलाई सिरियसली लिएका छौँ। अब यो डिस्पोजल गर्नु त्यति सजिलो पनि छैन, जहाँ पाएमा डिस्पोजल गर्नु पनि पाइँदैन। त्यस कारणले यसलाई अहिले कुन तरिकाले डिस्पोज भइरहेछ त्यो चाहिँ भनौँ कृषि सामग्री संस्थान अथवा श्रीमान सरकारको अन्य निकायहरू, कृषि मन्त्रालयहरूलाई पनि उहाँहरूलाई पनि चित्त बुझिरहेको छैन। त्यस कारणले यसलाई चाहिँ नेपाल बाहिरै लगेर निष्कासन गर्नुपर्ने देखिएको छ र यसको लागि डोनर्सहरूले इन्ट्रेस्ट देखाएका पनि छन्। दात्री संस्थाहरूले यस्तो जटिल समस्याको समाधानका लागि अभिरुचि राख्नु अत्यन्त सकारात्मक कुरा हो। तर हाम्रा समस्या तबसम्म यथावत नै रहन्छन् जबसम्म ती हाम्रो प्राथमिकता क्रममा माथि पर्दैनन्। जनसङ्ख्या तथा वातावरण मन्त्रालय र दात्री संस्था बीचको छलफल अहिले एकदमै प्रारम्भिक अवस्थामा छ। यो कुराकानीको अन्तिम टुङ्गो लाग्न दात्री संस्था र यस मन्त्रालय बीच मात्र कुरा भएर पुग्दैन। अर्थ मन्त्रालय समेतले यसलाई प्राथमिकता क्रममा राखेपछि मात्र यसले अन्तिम रूप प्राप्त गर्छ। आँखीजालको स्वर्ण अङ्कमा हामीले दर्शकहरूबाट चिठी नपाएको गुनासो गरेका थियौँ। त्यसपछि हामीलाई धेरै दर्शकहरूले चिठी लेखेर अमूल्य सुझाव र गहकिला प्रतिक्रियाहरू पठाउनु भएको छ। आज हाम्रो ठेगाना फेरि एकपटक नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 5143 काठमाडौँ, नेपाल। यसका साथै आजको आँखीजाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।